हेलो नमस्ते एभ्रिवान। म चाहिँ गाउँको झुलुङ्गे पुलतिर जाँदैछु यसो हेर्नलाई। यो चाहिँ आइसक्यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 चनौराको झुलुङ्गे पुल। हो यो चाहिँ भर्खरै बनेको, लगभग 3-4 साल जति भयो झुलुङ्गे पुल चाहिँ बनेको। पहिला चाहिँ हामी पढ्दाखेरि नदीतिर जानुपर्ने हुन्थ्यो, लास्टै गाह्रो हुन्थ्यो। अहिले चाहिँ टक्क यस्तो झुलुङ्गे पुल बनिसकेको छ, सहज हुन्छ विद्यार्थीहरूलाई कालिका स्कुल पढ्नलाई। पहिले चाहिँ हामी यो तलको बाटो, यो तलदेखि नै नदी पार गरेर जान्थ्यौँ। बर्खाको समयमा एकदमै गाह्रो हुन्थ्यो। नदी आयो भने विद्यार्थीहरूलाई स्कुल जान गाह्रो हुन्थ्यो र उनीहरू जान नसकेर घरमै बस्थे। यो यस्तो छ आजभोलि यतातिरको मौसम। यो चाहिँ माथितिरको आएको। उतातिर चाहिँ फुटबल ग्राउन्ड छ। साँझ सधैँ खेल्थ्यौँ पहिला हामीहरू, तर अहिले चाहिँ कोही हुँदैन। अहिलेको बच्चाहरू सबै मोबाइलतिर नेटवर्कतिर बढी अट्र्याक्टिभ छ र फिजिकल गेमहरू खेल्दैनन्। तर हाम्रो जेनेरेसनमा हामीहरूले चाहिँ धेरै फुटबल यस्तो गेमहरू बढी खेल्थ्यौँ। नदी धेरै ठुलो त छैन, यो सानै हुन्छ। तर पानी परेर नदी बर्खाको समयमा एकदमै ठुलो हुन्छ। नदी आयो भने यो साइडमा जाली हालेको छ। यो साइडतिरबाट यो पुल नबन्नुभन्दा पहिले चाहिँ यो बाटो नदी क्रस गरेर चाहिँ हामी स्कुल पढ्न जान्थ्यौँ, कालिका मावि। यो पारी चाहिँ चनौरा हो भने यो नदी वारी चाहिँ खुरखुरिया भन्छ। खुरखुरिया ग्राउन्ड चाहिँ उता तलतिर छ, राम्रो छ ठाउँहरू। यो चाहिँ पछाडितिर उता सनसेटिङ भइरहेछ, मस्त देखिरहेछ भ्यूहरू, राम्रो छ ठाउँहरू। अहिले यो साइडमा बिरुवाहरू मस्त भएको छ, ठुलो ठुलो भएको छ र बलियो भएको। त्यो साइडमा पहिले चाहिँ नदी आयो भने त्यहाँको जमिनहरू बगाएर लग्थ्यो। यतातिर सिसमहरू छ, यता पनि जाली हालेको छ तलतिर। अहिले चाहिँ राम्रो छ ठाउँ। एकचोटि फुल्ली क्रस हानेर मजा देखाइदिन्छु हजुरहरूलाई। यो फुल बाटो हो। र तपाईँहरू कुन ठाउँदेखि हेरिराख्नु भएको छ? म चाहिँ भर्खरै स्टार्टिङ गर्दैछु भ्लगिङ, र साथ सपोर्ट दिएर सहयोग गरिदिनु होला। एन्डिङ पोइन्टमा पुगेमा चाहिँ यसरी बनाएको छ यो पुलहरू। यस्तो छ यो साइडमा। यहाँ तलतिर यो चाहिँ पहिलेको पुरानो बाटो हो। यो बाटो चाहिँ अहिले बन्द भयो, किनकि पुल बनेर। चाहिँ अहिले टक्क लामो छ पुल पनि।
पुलको लम्बाइ कति छ एभरेजमा 500 मिटर भन्दा पनि बढी छ तर लेखेको चाहिँ छैन यसमा कति मिटर के भनेर 300 एभरेज 300 मिटर लम्बाइ आई थिंक यति नै छ यसको चाहिँ यसमा पोस्टिङ त्यो लम्बाइ सम्बाइ केही लेखेको छैन ग्राउन्ड चाहिँ त्यो पारीमा छ अहिले चाहिँ गाउँतिर प्राय युवा मान्छेहरू कोही छैन हामी